आफूले जानेका जानेका प्रश्नहरूको चाहिँ पहिलो समाधान गर्नु होला, त्यस पछाडि दोस्रो लट, अनि तेस्रो लट हुँदै चौथो पाँचौँ लटसम्म लगाउन सकिन्छ यो प्रश्नहरू। सुरुको लटमा तपाईँहरूले पक्कै पनि 25 वटा, 20 कम्तीमा न्यूनतम 20 देखि 25-30 वटासम्म मिलाउन सकिहाल्नुहुन्छ। अनि दोस्रो लटमा अब बाँकी रहेको 20 वटा जति प्रश्नलाई पटक पटक दुई तिन चरणमा गर्नुभयो भने चाहिँ हामीले धेरै प्रश्नहरूको समाधान सजिलो ढङ्गले गर्न सक्छौँ। यो त एउटा नमुना मात्र हो, जस्तो अब ग्रह उपग्रहहरू यी छन्, यी त नमुना प्रश्नहरू हुन्, तपाईँहरूलाई अलिकति सहयोग गर्छ कि भन्ने हिसाबले मैले तपाईँहरूलाई प्रस्तुत गरेको। पहिलो भनेको चाहिँ तल दिएका ग्रहहरूमा सानोदेखि ठुलो ग्रहको क्रम कुन सही छ भनेको छ। यहाँहरूले पक्कै पनि थाहा छँदैछ, सानादेखि ठुलो र ठुलोदेखि सानोको क्रम याद गर्नु पर्यो। बुध, मङ्गल, शुक्र र पृथ्वी। बुध, मङ्गल, शुक्र र पृथ्वी, नम्बर बी चाहिँ यसको एन्सर सही भयो। बुध, मङ्गल, शुक्र र पृथ्वी। त्यस्तै अर्को दोस्रो, एसियाका 12 वटा भूपरिवेष्टित राष्ट्रहरू मध्ये सार्कमा मात्र कति भूपरिवेष्टित राष्ट्र छन् भनेको छ। सार्कमा अब यहाँहरूलाई थाहा छँदैछ, नेपाल भूपरिवेष्टित राष्ट्र भइहाल्यो, भुटान पनि भूपरिवेष्टित राष्ट्र भयो, 2 वटा भयो, र पछिल्लो पटक थपिएको भनेको अफगानिस्तान गरेर 3 वटा चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्रहरू हुन्, नम्बर सी। यस्तै गरेर अब पृथ्वीको जुम्ल्या ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ भनेको छ। पृथ्वीको जुम्ल्या ग्रह, अब यी प्रत्येक ग्रहका आफ्ना आफ्ना उपनामहरू हुन सक्छन्, कुनै पहेँलो ग्रह, कुनै मर्निङ स्टार, कुनै इभिनिङ स्टार, कुनै अब होइन जुम्ल्या ग्रह, कुनै रातो ग्रह, यस्ता विभिन्न नामहरू छन्। यी मध्ये चाहिँ अब जुम्ल्या ग्रह भन्नाले चाहिँ शुक्र ग्रहलाई चिनिन्छ, शुक्र ग्रह। अर्को यो अब त्यस्तै यो भूगोलसँग सम्बन्धित जस्तो छ, मेक मोहन लाइन भनेर, अब नेपाल र भारतको हो कि चिन र भारतको हो कि, होइन यी छिमेकी राष्ट्रहरूका सिमानालाई खास गरेर के भनिन्छ भन्ने हुन्छ। मेक मोहन लाइन भनेर अब नेपाल र भारतको लागि 10 गजा भनिन्छ, यहाँलाई त्यो पक्कै थाहा छँदैछ। नेपाल र भारतको लागि 10 गजा भनिन्छ हाम्रो त्यो सिमानालाई, होइन जहाँ जङ्गे पिलरहरू पनि छ उत्तरतिर हेर्ने हो भने। यस्तै मेकमोन लाइन भनेर कुन देशको सीमा रेखालाई भनिन्छ जसको लम्बाइ चाहिँ 700 माइल लामो छ भनेको छ। चिन र भारत, यसमा यसको एन्सर चाहिँ क एन्सर चाहिँ राइट हो, चिन र भारत। ल त्यस्तै गरेर 5 नम्बरको, तल दिइएका मध्ये सबैभन्दा उचाइमा रहेको पर्यटकीय स्थल कुन हो भनेको छ। पर्यटकीय स्थलमा नगरकोट, सकनी, अन्तुडाँडा र हेलम्बो। यहाँ पक्कै तपाईँहरूलाई थाहा छँदैछ, न यो तल दिएका मध्ये सबैभन्दा उचाइमा रहेको पर्यटकीय स्थल भनेको चाहिँ अन्तुडाँडा। अन्तुडाँडा चाहिँ अलिकति अरू भन्दाखेरि अलिक बढी, अन्तुडाँडा जहाँ इलाममा पर्छ। अब तपाईँहरूलाई यस्तो पनि हुनसक्छ, नगरकोट कुन जिल्लामा पर्छ, ककनी कुन जिल्लामा पर्छ, हेलम्बो कुन जिल्लामा पर्छ भन्दा, हेलम्बो यहाँलाई थाहा छँदैछ सिन्धुपाल्चोक, ककनी भनेको नुवाकोट, नगरकोट भनेको भक्तपुर भन्न पर्यो। मैले एकैछिन यहाँलाई रोकेँ, थोरै यहाँ अलिकति एउटा काम गरेको थियो केही वर्ष अगाडि, 2 वर्ष अगाडि भनौँ। यद्यपि अब त्यो भिजिट नेपाल भन्ने कुराहरू हाम्रो कार्यक्रम सफल हुन सकेन, क्यान्सिल गर्नु पर्यो बिचैमा। त्यो कुन प्रदेशकै लागि चाहिँ नमुना मानिएको भादगाउँ भन्ने चाहिँ पर्यटकीय स्थल चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने त्यो भादगाउँ पर्यटकीय स्थल कहाँ छ भन्ने तपाईँहरूलाई थाहा छ। त्यो भादगाउँ भादगाउँ ठिक, धन्यवाद छ तपाईँलाई। भादगाउँ कैलाली जिल्लामा पर्छ हो। धेरै साथीहरू चाहिँ अब झुक्किनुहुन्छ होला भक्तपुर भनेर, त्यो भक्तपुर होइन, कैलालीमा छ भादगाउँ। त्यस्तो एकदमै प्रदेशभरिकै त्यो नमुना पर्यटकीय स्थल, नमुना पर्यटकीय गन्तव्य स्थल मानेको हो सरकारले, यद्यपि त्यो कार्यक्रम बिचैमा रोक्नु पर्यो। हो त्यस्तो कुराहरू मैले हेरेको, त्यसैले हो त्यो कुराहरू याद गर्नुपर्छ है तपाईँहरूले। नमुना पर्यटकीय स्थल भनेर त्यसलाई भादगाउँ चाहिँ कैलालीमा छ, यो भक्तपुरलाई भादगाउँ भनेको होइन। ल अर्कोमा जाउँछ, तमोर घैला ताल नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। तमोर घैला यहाँहरूलाई थाहा छँदैछ, तमोर घैला चितवन जिल्लामा पर्ने प्रसिद्ध ताल हो। तमोर घैला चितवन जिल्लामा पर्ने, यस्तै गरेर अर्को
दामोदर हिमालबाट निस्कने नेपालको प्रसिद्ध नदी तलका मध्ये कुन हो भनेको छ? दामोदर हिमालबाट निस्कने नेपालको प्रसिद्ध नदी मर्स्याङ्दी नदी। अब यो चाहिँ नमुना मात्र हो, यस्तो कुन हिमालबाट कुन नदी निस्कन्छ भन्ने कुराहरू चाहिँ यहाँले अध्ययन गर्दाखेरि राम्रो हुन्छ। कुन हिमालबाट कुन नदी निस्कन्छ, कुन तालबाट निस्केको नदी कुन हो भन्ने हिसाबले भनेको मैले। यो चाहिँ नेपालको मात्र नभएर विश्वका प्रसिद्ध नदीहरू पनि कुन तालबाट निस्कन्छन् भन्ने कुराहरू, विश्व प्रसिद्ध नदीहरूको त्यो हेर्ने क्रममा यहाँहरूले हेर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै अर्को, नेपालको इतिहासमा नेपालले स्वर भनेर कसलाई चिनिन्छ भनेर छ। नेपालले स्वर भनेर नेपालको इतिहासमा युग नरेन्द्र मल्ल भनेर चिनिन्छ। अब कसैलाई फिस्टे महाराज भनेको छ, कसैलाई तपाईँलाई नेपाली सुर, कसैलाई के छ नि कि कविन्द्र, कसैलाई यी यस्ता यी उपनामहरू चाहिँ याद गर्नलाई राम्रो हुन्छ। यो नेपालको इतिहास, शैक्षिक इतिहासमा पनि त्यो भेटिन्छ, अर्को राजनीतिक इतिहासमा पनि त्यस्तो कुराहरू भेटिन्छ। कसैको कविन्द्र छ, कसैको नेपाली सुर छ, कसैलाई फिस्टे महाराज भनेको छ, त्यो कुराहरू। अर्को, राउटेहरूले बोल्ने भाषाको नाम तल दिएका मध्ये कुन हो भनेको छ। राउटेहरूले बोल्ने यहाँलाई थाहा छ, यसको नाम चाहिँ खाम्ची भनेर भनिन्छ। खाम्ची, ख नम्बरको एन्सर हो। राउटेहरूले बोल्ने भाषालाई चाहिँ खाम्ची भनेर भनिन्छ। सर, यो 8 को सी नम्बरमा धेरै कमेन्ट आयो कि हो सर, बुझाइदिनु। कुनमा? 8 को सी नम्बरमा ए ए आठ आठको श्रीनिवास मल्ल, मैले के भने तपाईँहरूलाई, नेपालेश्वर, नेपालेश्वर भनेर श्रीनिवास मल्ल, आठको सी, आठको एन्सर सी हुन्छ है, श्रीनिवास मल्ल भनेर। हजुर, सी एन्सर कीमा नि सी नै पठाएको छु मैले, यहाँ भन्दा चाहिँ मैले डी भनेको छ। राउटेहरूले बोल्ने भाषाको नाम तल दिएका मध्ये कुन हो भनेको छ। अब यो खाम्ची यो एन्सर हुन्छ, नौको ख एन्सर हुन्छ। यसै गरेर अब काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ कति किलोमिटर रहेको छ भन्दा, फास्ट ट्र्याक जस्तो भनौँ यसलाई, द्रुत मार्ग भनेको फास्ट ट्र्याक नै हो। 76 किलोमिटर, 76, ख एन्सर, ख एन्सर। म धेरै समय लिन्न, यहाँहरूको परीक्षा नजिक आइरहेको छ, छिटो छिटो जान चाहन्छु। अब नम्बर 11 को, नेपालमा कहिलेदेखि कक्षा 11 मा उच्च माध्यमिक शिक्षाको पठन पाठन सुरु भएको हो भन्दाखेरि, त्यसको एन्सर चाहिँ क ख ग घ नम्बरको 49 सालमा, 2049। खास गरेर उच्च माध्यमिक शिक्षा परिषदको स्थापना अब 2046 सालमा भयो, 46 साल फागुन 12 गते हो। अनि 45 सालमा ऐनहरू आयो, बिचमा क्लासहरू भएन, 47-48 सालहरूमा विभिन्न आन्दोलनहरू भयो त्यो पिरियडमा। त्यही भएर 49 सालदेखि चाहिँ कक्षा 11 को पठन पाठन सुरु भएको, 2049 सालदेखि। नम्बर 12, नेपालको राष्ट्र, नेपाल राष्ट्र ब्याङ्कको स्थापना तलका मध्ये कुन नीतिमा भएको हो भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना यहाँहरूलाई थाहा छ, 2013 साल वैशाख 14 गते। नम्बर 13 को प्रश्न, अब दिगो विकासका 5 स्तम्भ भन्छ, यहाँहरूलाई थाहा छ दिगो विकासका 17 लक्ष्यहरू थाहा पनि छ। चौथो लक्ष्य चाहिँ शिक्षासँग सम्बन्धित छ, यो पनि यहाँहरूलाई थाहा छ, शिक्षा सम्बन्धित लक्ष्य हो चौथो लक्ष्य। तर यो 5P भनेर भन्छ, 5P पनि भन्छ, अनि 5 स्तम्भ भनेर हेर्दाखेरि यो पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी, क नम्बरकै एन्सर चाहिँ ठिक हो, 13 नम्बरको, 13 नम्बरको। हजुर, पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी। नम्बर 14, पाईको मान 22/7 हुन्छ भने पत्ता लगाउने वैज्ञानिक तलका मध्ये को हुन् भनेको छ। पाईको मान चाहिँ 22/7 हुन्छ भने पत्ता लगाउने वैज्ञानिक चाहिँ, यसको एन्सर चाहिँ ख, आर्किमिडिजले चाहिँ 14 नम्बरको ग, 14 नम्बरको ख एन्सर हो, आर्किमिडिजले चाहिँ यसको पत्ता लगाएका हुन्, 14 को बी, 14 को ख एन्सर। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन् भनेको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार ह्युमन राइट्सको पहिलो पुरस्कार प्राप्त गर्ने नेपाली चाहिँ 15 नम्बरको सी एन्सर भन्नु पर्यो, गणेशमान सिंह, गणेशमान सिंह, 15 को सी एन्सर।
सार्कको सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने सार्क राष्ट्र तलका मध्ये कुन हो भनेको छ, कुन राष्ट्रले चाहिँ नेपालमा राखौँ भनेर प्रस्ताव गरेको थियो भन्ने कुरामा नम्बर 16, नम्बर 16 को एन्सर ए पाकिस्तान भन्नु पर्यो। पाकिस्तानले नेपाललाई नेपालमा राखौँ भनेर राखेको सार्क राष्ट्र चाहिँ अब थाहा पनि छ, यो त्रिदेवी मार्ग ठनेरी भन्नु पर्यो। अर्को यहाँ आर्थिक सर्वेक्षणको कुरा छ 2075-76 को, किन अलिक पछिल्लो नराखेको भन्नुहुन्छ भने अब खास गरेर कोभिडको कारणले गर्दाखेरि अलिक तथ्याङ्क पनि यताउता परिराख्ने, अनि कहिलेकाहीँ यही ठ्याक्कै अघिल्लै वर्षको सोध्ला भन्ने ग्यारेन्टी पनि हुन्न। आर्थिक सर्वेक्षण अनुसार चाहिँ 75-76 अनुसार चाहिँ अब 75-76 अनुसार चाहिँ यो विदेशी नै नेपाली कामदारहरूमध्ये सबैभन्दा बढी पहिलो, दोस्रो, तेस्रो क्रमैसँग बढी कामदार गएको देश कुन हो भनेको छ। सबैभन्दा बढी जाने भनेको मलेसियामा नै हो, यहाँहरूलाई थाहा छ, त्यो त्यो सर्वेक्षणमा चाहिँ हो, आर्थिक सर्वेक्षण 2075-76 मलेसिया, दोस्रो नम्बरमा कतार, तेस्रो नम्बरमा साउदी अरब। यो कहिलेकाहीँ यो तथ्याङ्क यता उता सरिरहन्छ, कहिले कुनमा बढी कहिले कुनमा बढी हुनसक्छ, र यो सर्वेक्षणमा चाहिँ मलेसिया सबैभन्दा बढी हो। नम्बर 18 नम्बरमा विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले कोरोना भाइरसलाई कहिले विश्वव्यापी सङ्कट घोषणा गरेको हो भन्दा, कहिले विश्वव्यापी सङ्कट घोषणा गरेको हो भन्दा यहाँहरूलाई पनि थाहा छ 30 जनवरी 2020 2019 को अन्तिम अन्तिमतिर यो देखा परेको चिनको वुहान सहरमा, र यसलाई विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कहिले विश्वव्यापी सङ्कट मान्यो भन्दाखेरि 30 जनवरी 2020 हजुर 30 जनवरी 2020। संस्कृतविद सत्यमोहन जोशीको फोटो अङ्कित 100 रु 1,000 र रु 2,500 दरका सिक्का अर्थमन्त्री युवराज खतिवडा तत्कालीन अर्थमन्त्रीले कहिले सार्वजनिक गर्नुभएको हो भन्ने छ। यसको प्रश्नको सही उत्तर चाहिँ 2076 साल भदौ 24 गते, 2076 साल भदौ 24 गते। यस्तै अर्को अर्को एन्सर चाहिँ अर्को प्रश्न भनौँ, चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण कहिले गर्नुभएको थियो भन्ने प्रश्न छ। विश्व प्रसिद्ध राष्ट्र प्रमुखहरू आउँदाखेरिको कहिलेकाहीँ तथ्याङ्कहरू पनि सोध्ने गरेको भेटिन्छ यसको प्रतिस्पर्धात्मक इक्जामहरूमा। यसको यसको एन्सर चाहिँ क नम्बरको एन्सर छ, 12 देखि 13 अक्टोबर 2019। अब यस पछाडि अर्को प्रश्न, शिक्षासँग सम्बन्धित प्रश्नहरू अब सुरु हुँदैछ। शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत तलको कुन चाहिँ उद्देश्य होइन, सामाजिक उद्देश्य होइन भनेको छ। अब यहाँनेरि हेर्दा मानवीय सम्बन्धको विकास गर्ने, मानवीय सम्बन्ध ह्युमन रिलेसनको कुराहरू यो शिक्षाको सामाजिक उद्देश्यभित्रै पर्दछ। व्यक्तित्व विकास भनेको कुरा चाहिँ अब सामाजिक उद्देश्यभित्र पर्दैन वास्तवमा। आर्थिक विकास, नागरिक ज्ञानको विकास, मानवीय सम्बन्धको विकास, यी तिनवटा चाहिँ सामाजिक उद्देश्य नै हुन्। यो व्यक्तित्व विकास भनेको चाहिँ सामाजिक उद्देश्य होइन, व्यक्तिगत उद्देश्य नै हो वास्तवमा। नम्बर 22, वृद्धि र विकासका सम्बन्धमा तलको कुन भनाइ गलत छ भनेको छ। कुन चाहिँ गलत छ भन्दा, वृद्धि धनात्मक र ऋणात्मक दुवै दिशामा हुन्छ भनेको छ। भनेको मतलब वृद्धिको वृद्धि भनेको बढ्नु मात्र होइन, घट्नु पनि हो भन्ने बुझिन्छ यसले। तौल बढ्नु, तौल घट्नु दुवै वृद्धि हो भन्ने अर्थ आयो, त्यो ठिक हो, त्यो वाक्य गलत छैन। वृद्धिको सीमा हुन्छ तर विकासको कुनै सीमा हुँदैन। वृद्धिको सीमा भनेको वृद्धि निश्चित समयसम्म मात्र हुन्छ, पछि बढ्न नसक्नु नसक्छ भनेर त्यो पनि वाक्य ठिकै हो, विकासको कुनै सीमा हुँदैन, त्यो वाक्य पनि ठिक छ। वृद्धि र विकासलाई सजिलै मापन गर्न सकिन्न भनेको छ, सजिलै मापन गर्न, वृद्धि र विकासलाई सजिलै मापन गर्न सकिन्न, वृद्धिको वृद्धि विकासको पूर्वाधार हो, वृद्धि विकासले सजिलै मापन गर्न सकिन्न, त्यति सजिलै चाहिँ मापन गर्न सकिँदैन नि, त्यो त्यही वाक्य ठिक छ। हुन त यो वाक्य 100मा 100% ठिक भएन, तपाईँहरूलाई पनि थाहा छ। वृद्धिलाई त अलिअलि मापन गर्न सकिन्छ, विकासलाई चाहिँ सजिलै मापन गर्न सकिँदैन,
तर यो धीरे धीरे विकास सँगसँगै जोडिएर आउने शब्दावली भएकोले यो वाक्य चाहिँ तुलनात्मक रूपमा ती अरू तिनवटा वाक्य भन्दा अलिकति कमसल खालको वाक्य भयो, त्यसैले त्यो वाक्य चाहिँ अलिकति गलत छ। नम्बर 23, सिकाइका सम्बन्धमा सबैभन्दा बढी तलको कुन कुन तत्त्वले प्रभाव पार्छ भनेको छ। सिकाइका सम्बन्धमा सिक्ने वातावरण पनि उपयुक्त हुनुपर्छ, व्यक्ति पनि उपयुक्त हुनुपर्छ, आर्थिक तत्त्व पनि छ, वंशानुगत तत्त्व पनि छ। त्यो आर्थिक तत्त्वसँग कुनै सम्बन्ध छैन सिकाइको, आर्थिक तत्त्वसँग सिकाइको कुनै सम्बन्ध छैन, जसले जतिसुकै भने पनि आर्थिक तत्त्व, नत्र त पुँजीपतिहरूले मात्रै पढ्थ्यो, अरूले पढ्नै सक्दैन थिए। घर नम्बर त हाम्रो आउटै भइहाल्यो। अर्को तत्त्वमा अब वंशाणु र वातावरण शारीरिकको कुरा आयो। यो वंशाणु भन्नु र शारीरिक भन्नुमा शारीरिक भन्नु अलिकति बढी क्षेत्र ओगट्छ, त्यसले शारीरिक भन्नुले अलिक बढी ओगट्छ, किनभने शरीरभित्रै हो वंशाणु भनेको, शरीरभित्रै हो उमेर, रुचि, स्वास्थ्य, सबै कुराहरू शारीरिक तत्त्वभित्रै पर्छ। वातावरणीय तत्त्वको तुलनामा शारीरिक तत्त्व अलिक बढी क्षेत्र ओगट्छ, त्यसैले यसको एन्सर चाहिँ क हुन्छ, शारीरिक तत्त्व। अर्को प्रश्न छ, किशोरावस्थाको अवस्था तलका मध्ये तलको कुन चाहिँ हो भनेको छ। किशोर अवस्थाको अवस्था तलको कुन चाहिँ हो, किशोर अवस्थाको विशेषता भन्न खोजेको। यो नाजुक उमेर होइन, अन्वेषण गर्ने पनि होइन, समस्यापूर्ण पनि होइन, यो डरपोक अवस्था, भयभीत अवस्था, एकदम डराउने अवस्था भनेको चाहिँ किशोरहरू नि हो। ग नम्बरको एन्सर राइट हुन्छ 24 को। सिकाइ स्थानान्तरणका सिद्धान्तहरू मध्ये सामान्यकरणको सिद्धान्त, थ्योरी अफ जेनरलाइजेसनको प्रतिपादन गर्ने विद्वान को हुन् भनेको छ। यहाँलाई थाहा छँदैछ, सिएच जुड। 25 को क नम्बरको एन्सर चाहिँ राइट हुन्छ, 25 को क। यस्तै शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भन्दछन् भनेर कसले भनेको हो भन्ने सम्बन्धमा यहाँहरूलाई थाहा छ, यो युनेस्कोले भनेको। युनेस्को शिक्षाको उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभव युनेस्कोले के भन्यो भनेदेखि योजना र अनुभवलाई पाठ्यक्रम मान्यो। हिला तावाले योजनालाई मानेको छ, विद्यालयले गर्ने सम्पूर्ण प्रयासलाई मानेको छ। युनेस्कोले केलाई मान्यो भन्दा योजना र अनुभवलाई युनेस्कोले मान्यो। अब अर्को दृष्टिकोणले हेर्ने हो भने यहाँ युनिसेफले चाहिँ शिक्षक र विद्यार्थी बिच हुने अन्तरक्रियालाई पाठ्यक्रम मानेको छ। विशिष्ट शैक्षिक उद्देश्यहरू प्राप्तिका लागि शिक्षक र विद्यार्थी बिच हुने अन्तरक्रिया भनेको छ पाठ्यक्रमलाई। युनिसेफले चाहिँ शिक्षक र विद्यार्थी बिच हुने अन्तरक्रिया भने र अनुभवलाई मान्यो भने युनिसेफले चाहिँ शिक्षक र विद्यार्थी बिच हुने अन्तरक्रिया भनेको छ। त्यो दुइटै महत्त्वपूर्ण भएकोले अर्को 27 नम्बरको माध्यमिक तहको कक्षा 9 र 10 मा प्राविधिक तथा व्यावसायिक धारतर्फको सङ्गीत विषयको पाठ्यक्रम परिषदले कहिले स्वीकृत गरेको हो भनेको छ। यो टेक्निकल धारतर्फको 2072 साल 8 महिना 23 गते, 2072 साल 8 महिना 23 गते सङ्गीत विषयको पाठ्यक्रम चाहिँ स्वीकृत गरेर इन्जिनियरिङ अनि कृषि र सङ्गीत तिनवटा मुख्य धार भयो। अहिले प्राविधिक धारतर्फ तिनवटा मुख्य धारहरू छन्। प्राविधिक धारतर्फ एउटा इन्जिनियरिङ भयो, इन्जिनियरिङभित्र तिनवटा धार छन्। कुन कुन भन्दा एउटा सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ भयो। अर्को यता कृषितिर चाहिँ बाली विज्ञान र अर्को पशुपालन भन्ने छ। अनि तेस्रो भनेको सङ्गीत। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 शैक्षिक सत्र 2075 मा 1 वर्षका लागि परीक्षण गरिएको थियो। त्यो परीक्षण गर्दाखेरि जम्मा 18 वटा जिल्लाका 43 स्थानीय तह र 103 विद्यालय, 103 विद्यालय, 43 स्थानीय तह र 18 जिल्ला, त्यति 103 वटा विद्यालयमा हिमाली जिल्लामा पनि परीक्षण गरिएको थियो। त्यो हिमाली जिल्ला चाहिँ मुगु हो, मुगुमा पनि त्यो 103 वटा विद्यालय मध्ये मुगुको विद्यालय पनि थिए 2 वटा, त्यो विद्यालयमा पनि परीक्षण गरिएको थियो। नम्बर ग 28 को नम्बर सी एन्सर। यस्तै प्रारम्भिक बाल विकास कक्षामा सिकाइका सन्दर्भमा
सबैभन्दा उपयुक्त शिक्षण विधि तल्का मध्ये कुन हुन्छ भन्ने अर्थमा सिकाउँदाखेरि बाल विकास कक्षामा चाहिँ कुन विधि बढी उपयुक्त मानिन्छ भन्दा दिएका मध्ये चाहिँ यो प्रश्नोत्तर विधि त्यति उपयुक्त हुँदैन, त्यो तल्लो कक्षामा प्रश्नोत्तर विधि अवलोकन विधि पनि हो त्यति राम्रो हुँदैन। यो खेल विधि र प्रयोगत्मक विधिमा विचार गरेर लगाउँदाखेरि खेल विधिलाई चाहिँ बढी उपयुक्त मानिन्छ बाल विकासको कक्षामा। नम्बर क एन्सर ए एन्सर। शिक्षण सामग्रीको प्रयोग गर्नुभन्दा अघि शिक्षकले तलको कुन कुरालाई प्रमुख ध्यान दिनुपर्छ भनेको छ? शिक्षण सामग्रीको प्रयोग गर्नुभन्दा अघि शिक्षकले तलको कुन कुरालाई प्रमुख ध्यान दिनुपर्छ भन्दा त्यहाँ दिएका म एन्सर चाहिँ सी हो। तर त्यहाँ मैले पाठ्य वस्तुको भन्दा पाठ्यक्रमको लेख्न पाएँ भने चाहिँ राम्रो हुन्थ्यो सर। नम्बर सीमा चाहिँ पाठ्य वस्तुको उद्देश्य भन्दा पनि सरी सरी नम्बर सी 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 दोस्रो अप्सन त ठिकै छ। त्यो पाठ्य वस्तु भनेको ठाउँमा चाहिँ पाठ्यक्रम बनाउनु पर्छ नम्बर सी 30 को सी नम्बरमा। हजुर 29 नम्बरको ए एन्सर भयो, खेल विधि भयो 29 को खेल विधि भयो। 30 नम्बरको चाहिँ एन्सर सी हुन्छ, तर त्यो पाठ्य वस्तु नभई त्यसलाई पाठ्यक्रम भनेर बुझ्नुपर्छ हामीले पाठ्यक्रम। पाठ्यक्रम अब एउटा कुरा यहाँलाई के जानकारी यसो थाहा पनि छ सबै साथीहरूलाई छानालाई त यो प्रश्न यो 30 नम्बरको प्रश्न देख्दाखेरि यो एउटा क्वेसन मात्र होइन यसले 10 वटा क्वेसन बोकेको छ त्यहाँभित्र। यो शिक्षण सामग्रीको प्रयोग गर्नु अघि भन्नेको ठाउँमा पाठ्य योजनाको निर्माण गर्नु अघि अथवा शैक्षणिक योजनाको निर्माण गर्नु अघि अथवा विद्यार्थीको मूल्याङ्कन गर्नु अघि अथवा कुनै शिक्षण विधि र क्रियाकलापको छनौट गर्नु अघि अथवा विद्यार्थीको मूल्याङ्कन गर्नु अघि जे पनि हुनसक्छ हो यस्ता शैक्षणिक योजनाको निर्माण गर्दा होस् कि शिक्षण सामग्रीको निर्माण गर्दा होस् कि शिक्षण विधि र कार्यकलापहरूको छनौट गर्दा होस् या अन्य कुनै गतिविधि गर्दा होस् शैक्षिक गतिविधि क्रियाकलापहरू सञ्चालन गर्दा होस् केलाई चाहिँ ध्यान दिने सबैभन्दा पहिलो भन्दाखेरि पाठ्यक्रमको उद्देश्यलाई नै ध्यान दिनुपर्छ पाठ्यक्रमको उद्देश्यलाई सी त्यो उद्देश्य भनेर त्यहाँ बुझ्नलाई अनुरोध गर्ने पाठ्यक्रमको उद्देश्य। नम्बर 31 प्रश्नपत्र निर्माण कार्यको मूल आधार के हो भनेको छ। अब यहाँ हो यसलाई पनि त्यहाँ पनि राख्न सकिन्छ प्रश्नपत्र निर्माण कार्यको मूल आधार भनेकै पाठ्यक्रम हो। यहाँहरू झुक्किनु होला यो विषयवस्तु हो कि विशिष्टकरण तालिका हो कि पाठ्यक्रम हो भन्ने लाग्छ, तर पाठ्यक्रमको एउटा सानो अंश मात्र हो विशिष्टकरण तालिका। सबै पाठ्यक्रमका पछाडिपट्टि विशिष्टकरण तालिका उल्लेख छैन, त्यसैले प्रश्नपत्र निर्माण गर्ने मूल आधार भनेको पनि पाठ्यक्रम नै हो। अब यहाँहरू प्रश्न के हुनुपर्छ भने शिक्षण सामग्रीको छनौट गर्दा होस् कि प्रयोग गर्दा होस् कि प्रश्नपत्र निर्माण गर्दा होस् कि विद्यार्थीको मूल्याङ्कन गर्दा होस् कि कार्यकलापहरू छनौट गर्दा होस् कि योजनाहरू निर्माण गर्दा होस् कि कुनै पनि कार्य गर्दा परियोजना कार्य गर्दा लैजाँदा होस् कि अथवा जहाँ शैक्षिक भ्रमणमा जाँदा होस् करिकुलम नै मूल आधार हो। पाठ्यक्रमलाई हामीले बिर्सनै सकिँदैन, पहिलो आधार पहिलो प्राथमिकता भनेको पाठ्यक्रम हो, अनि मात्रै अरू कुराहरू हेरिन्छ। 31 को नम्बर ख एन्सर हुन्छ। नम्बर 32 शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शैक्षिक सत्र 2070 को अन्त्यमा 28 जिल्लाका 44,067 जना कक्षा 8 का विद्यार्थीमा गरेको सिकाइ उपलब्धिको परीक्षण हेर्ने हो भने औसत सिकाइ उपलब्धि प्रतिशत कस्तो देखिएको थियो भन्ने सन्दर्भमा चाहिँ नेपालीको यहाँहरूलाई थाहा छ 48 हो, सबैमा एउटै छ 48 48 48। अब गणित र विज्ञानले छुट्याउनु पर्यो, गणित 35 र विज्ञान चाहिँ 41। नम्बर डी एन्सर यसको राइट हुन्छ। त्यो परीक्षामा सोधेको पनि जस्तो लाग्छ मलाई यो प्रश्न, नेपाली 48 गणित 35 र विज्ञान 41। अर्को प्रश्न सहपाठी मूल्याङ्कन भन्नाले तलको कुन चाहिँ होइन भनेको छ। सहपाठी मूल्याङ्कन कुन चाहिँ होइन भनेको छ। कक्षा कार्य साटासाट गरेर हेर्ने कार्य, गृह कार्य साटासाट गरेर हेर्ने कार्य, सँगै एउटै कक्षाका साथीले मूल्याङ्कन गर्ने कार्य, विद्यार्थीको तहभन्दा माथिल्लो तहबाट गर्ने मूल्याङ्कन हो। सहपाठी मूल्याङ्कन भनेको चाहिँ विद्यार्थीको लेभलभन्दा पनि माथिल्लो सहपाठी हुँदै भएन
सहपाठी भनेको त माथिल्लो हुने बित्तिकै सह हुने हुँदै भएन, त्यसैले एन्सर चाहिँ डी एन्सर भयो यसको। नम्बर 34, कक्षा कोठा मूल्याङ्कन गर्दा कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा पहिले शिक्षकले कुन कक्षामा ध्यान दिनुपर्छ भनेको छ। सबैभन्दा पहिले शिक्षकले ध्यान दिने भनेको यहाँहरूलाई लाग्ला विविधता व्यवस्थापन, समावेशीकरण, अनुशासन व्यवस्थापन र बसाइ व्यवस्थापन छ। खास गरेर कक्षा कोठा व्यवस्थापनभित्र भौतिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन, वातावरणीय व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, विविधता व्यवस्थापन आउँछ। यी व्यवस्थापनहरू मध्ये सबभन्दा पहिलो हेर्ने भनेको तपाईँलाई भौतिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापनहरूमा ध्यान दिनुपर्छ। भौतिक मनोवैज्ञानिकमा वातावरणीय पनि हेर्न सकिन्छ तेस्रो पक्षमा, तर यहाँ अब त्योभन्दा पनि सबैभन्दा पहिलो मनोवैज्ञानिक व्यवस्थापन भएको भए यहाँ त्यही लगाउन मिल्थ्यो। तर यो विविधता व्यवस्थापन भनेको चाहिँ एकछिन पछाडिको पाटो हो, समावेशीकरण पनि एकछिन पछाडिको पाटो हो, अनुशासन पनि एकछिन पछाडिको पाटो हो, र बसाइ व्यवस्थापन चाहिँ महत्त्वपूर्ण हो। यो सुरुमा यी चार दिएका मध्ये चारवटामा चाहिँ घ एन्सर लगाउनु पर्छ। सबैभन्दा पहिले भनेको छ घ। शिक्षक सक्षमताको प्रारूप 2062 होइन 72 भन्नुपर्छ है सर, शिक्षक सक्षम बनाइदिनु त। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिमको अवधि कति हुने व्यवस्था छ भन्यो। प्रमाणीकरण तालिमको अवधि 1 महिना, त्यो नम्बर बीलाई चाहिँ 30 दिन बनाउन पर्नेछ। नम्बर बीलाई टाइप मिस्टेक भएछ, 1 महिना, 30 दिन, 15 दिन, 10 दिन। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिमको अवधि तलका मध्ये कुन हो भनेर यहाँहरूलाई पक्कै पनि थाहा छ। अघि यहाँहरूले लगाएको एन्सर गलत भयो किनभने हाम्रो प्रश्नै गलत भएर बसेछ। नम्बर यसको एन्सर चाहिँ शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार चाहिँ हाम्रो एन्सर चाहिँ बी भयो, 30 दिन भन्नुपर्छ। हुनलाई त 1 महिना पनि भनिन्छ, 1 महिना भनेको कुनैमा 28 दिन होला, कुनैमा 31 दिन होला, कुनैमा 32 दिनको महिना होला, कुनैमा 29 दिन होला, तर हाम्रो चाहिँ यहाँ एन्सर 30 दिन हुनु पर्यो। 15 दिन 15 दिनको गरेर दुई चरणमा हुने भन्ने कुराहरू यहाँहरूलाई थाहा छ। नम्बर बी 30 दिन। ने 36 नम्बरको प्रश्नमा नेपालको संविधान अनुसार बस्ती विकास नीति सम्बन्धमा कसको अधिकार क्षेत्रभित्रको सूचीमा समावेश गरिएको छ भन्यो। बस्ती विकास गर्ने नीति सम्बन्धमा कसको अधिकार क्षेत्र भनेको छ। यो बस्ती विकास गर्ने नीति भनेको त अलिकति हाई लेभलकै भयो, यहाँहरूले थाहा छँदैछ। सङ्घ र प्रदेश दुवैको पनि साझामा पनि पर्न सक्ने भयो, सङ्घ प्रदेश र स्थानीय भयो, तिनवटा पनि भएन। त्यो चाहिँ सङ्घको अधिकार क्षेत्रमा पर्ने कुरा भयो बस्ती विकास नीति भनेर। अब निम्न माध्यमिक तहका लागि चाहिँ यो प्रश्न अलिक जटिल नै हुन्छ निमावी आधार प्राविका लागि, खास गरेर सोद्धाखेरि यही अब समानताको हकबाट एउटा अलिक महत्त्वपूर्ण प्रश्न हुनसक्छ। समानताको हकबाट त्यहाँ चाहिँ श्रम सम्बन्धी पनि हुनसक्छ, रोजगारी सम्बन्धी पनि हुनसक्छ। समानताको हकले धेरै कुराहरूलाई त्यहाँ बोलेको छ। समानताको हकका अन्तिम अन्तिम हकहरू छन् एक दुईवटा ती उपधाराहरू हो, त्यो कुराहरू हेर्नलाई मैले आग्रह गरेँ। अर्को महिला महिलाको हक, बालबालिकाको हक, अनि सूचनाको हक, अनि सामाजिक न्यायको हक, हो यस्ता हकहरू चाहिँ अलिक बढी महत्त्वपूर्ण हुन्छन्। विद्यालयमा आधारित कति दिनको हुन्छ भन्नुभएको छ। मोबाइल आज सानो अर्कै मोबाइलमा हेरिरहेको छु मैले। विद्यालयमा आधारित तालिम भनेको त तपाईँलाई 3-5 दिनको त हुने हो नि। शिक्षक सक्षमताको प्रारूप अनुसार 10 दिन प्लस 5 दिन गरेर 15 दिन भयो। एक चरणमा 15 दिन भयो, अर्को चरणमा 15 दिन भयो, जम्मा शिक्षक तालिमको अवधि भनेको 30 दिन भयो। प्रमाणीकरण तालिम 30 दिन गर्नु भयो, 15 दिन 15 दिन गरेर दुई चरणमा हुने भयो। पहिलो चरणमाको 10 दिन फेस टु फेस, 5 दिन चाहिँ विद्यालयमा आधारित सिकाइ कार्य भनेको छ। जुन तालिम कक्षबाट त्यो 10औँ दिनको परीक्षामा सहभागी भएपछि 45 दिनभित्र चाहिँ शिक्षक चाहिँ त्यहीँ आउनुपर्छ रिपोर्ट राइटिङ सहित। नम्बर अर्को 36को एन्सर क भयो। 37 नम्बरको शिक्षा ऐन नियमावली अनुसार उत्तर पुस्तिकाको परीक्षण गर्दा, हाम्रो शिक्षाको ऐन कानुन अनुसार चाहिँ उत्तर पुस्तिका परीक्षण गर्दा कसैले लापरवाही कार्य गरेमा ड्याएको कस्तो सजाय हुने व्यवस्था छ भनेको छ। 37 नम्बरको एन्सर
घ एन्सर भयो, 37 को एन्सर घ, माथिको क वा ख वा दुवै। अब यहाँ मैले एउटा कुरा सम्झाएँ तपाईँहरूलाई, प्रश्न नम्बर 37 सम्झिरहँदाखेरि के सम्झाउनु पर्छ भने हाम्रो सजाय सम्बन्धी कानुनको कुरा भयो, अलिकति थपेका कुराहरू पनि छन्। विगत 2-4 वर्ष अगाडि त यति मात्रै पढे भइहाल्यो, परीक्षासँग सम्बन्धित कुनै पनि कुराहरू गलत मनसाले काम गर्ने बित्तिकै 1 लाख वा 6 महिना वा दुवै जरिमाना भनेको थियो। तर पछिल्लो समयमा संशोधन भएर थपेका कुरा के छन् भने यहाँलाई पक्कै थाहा छ। त्यो एउटा कुरा, कसैले विद्यार्थी विद्यालयमा भर्ना गर्न ल्याउँदा, छोराछोरी भर्ना गर्न ल्याउँदाखेरि कुनै दान उपहार यस्तो कुराहरू लिएमा एउटा त्यसमा पनि 1 लाख वा 6 महिना वा दुवै सजाय भन्ने भयो। अनि कसैले अर्को अनुमति बिना चाहिँ कोचिङ कक्षाहरू सञ्चालन गरेमा, ब्रिज कोर्सहरू सञ्चालन गरेमा, यस्ता भाषा तयारी कक्षाहरू सञ्चालन गरेमा, परामर्श केन्द्रहरू कन्सल्टेन्सीहरू खोलेमा पनि तपाईँलाई के हुन्छ भने शिक्षा ऐन नियमावलीहरूले चाहिँ रु 1 लाख वा 6 महिना वा दुवै सजाय हुन्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यसैले यो परीक्षा सम्बन्धी काममा गलत मनसाले कुनै काम गरेमा, अर्को एउटा त्यही ब्रिज कोर्स तयारी कक्षा, भाषामा प्रशिक्षण कक्षाहरू सञ्चालन गरेमा भन्ने हुन्छ यिनै। अनि अर्को विद्यालयार्थी भर्ना गर्दाखेरि कुनै दान उपहार चन्दाहरू यस्तो लिएमा चाहिँ त्यसमा पनि 1 लाख वा 6 महिना वा दुवै सजाय हुन्छ भन्ने छ। सजाय सम्बन्धी व्यवस्था शिक्षा ऐनमा त्यस्तो उल्लेख गरेको छ, त्यसैले त्यो कुरा पनि सँगसँगै सम्झाउनु पर्छ। नम्बर 38, 37 को डी एन्सर ठिक छ। शिक्षकलाई बढुवा गर्दा लिने मूल्याङ्कनको आधार अनुसार 10 वर्ष काम गरेको स्थायी शिक्षकलाई माथिल्लो श्रेणीमा बढुवा गर्नुपर्छ, ज्येष्ठता बापत अधिकतम अङ्क कति प्रदान गर्नुपर्ने व्यवस्था छ भने बढुवा गर्दा कति अङ्क, यहाँलाई पक्कै थाहा छ होइन? 10 वर्ष काम गरेको स्थायी शिक्षकलाई कति अङ्क प्रदान गरिन्छ? 25 अङ्क भन्नुभएको छ, ठिक छ, ल राम्रो। कसरी भनेदेखि यो अब यहाँलाई थाहा पनि हुनुपर्छ, 1 वर्ष स्थायी रूपमा कसैले काम गरेको छ भने 2.5 को दरले अङ्क प्रदान गर्ने, 1 वर्ष काम गर्दाखेरि 2.5, अस्थायी रूपमा काम गरेको छ भने 1.25, ठिक उसमा छ 1.25। यता स्थायी भए 2.5, अनि अस्थायी भए चाहिँ, अस्थायी काम गरेको भए चाहिँ 1.25। त्यो अस्थायीको पनि पछि बढुवामा कुनै दिन स्थायी भएमा अस्थायी रूपमा गरेको सेवा अवधि पनि जोडिन्छ। त्यसैले 10 वर्ष स्थायी भएर काम गरेकोलाई 2.5 को दरले 25 अङ्क प्रदान गरिने हो। टोटलमा त 35 अङ्क हो, यहाँहरूलाई थाहा छँदैछ, टोटलमा चाहिँ ज्येष्ठता बापतको अङ्क 35 हो, त्यसको एन्सर 25 भयो नम्बर बी। अर्को, शिक्षा सेवा आयोगको नियम अनुसार परीक्षार्थीको उत्तर पुस्तिका नतिजा प्रकाशन भएपछि कम्तीमा कति समयसम्म सुरक्षित राख्नुपर्ने व्यवस्था छ भने, आयोगको भएपछि 1 वर्ष, एसएलसी एसईको भए चाहिँ 6 महिना हो। शिक्षा सेवा आयोगको नियमअनुसार चाहिँ परीक्षार्थीको उत्तर पुस्तिका चाहिँ 1 वर्षसम्म सुरक्षित राख्नुपर्छ, नम्बर घ एन्सर। अब एसईको भए चाहिँ 6 महिनासम्म राख्नुपर्छ, 6 महिना एसई परीक्षा बोर्डहरूले चाहिँ 6 महिनामा त्यो नधुल्याएदेखि अथवा त्योलाई नहटाएदेखि फेरि अर्को सालको पनि ल्याएर त्यहीँ राख्ने ठाउँै हुँदैन। त्यसैले यसको 1 वर्ष, एसईको 6 महिना। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय निकायले प्राप्त अधिकार कुन हो भनेको छ, स्थानीय निकायलाई प्रदान गरेको अधिकार भनेको छ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको सम्बन्ध त्यो हो। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको नियमन त्यो पनि उल्लेख गर्छ, क र ख दुवै हो भनेको छ, घ नम्बरको चाहिँ माथि कुनै पनि होइन भनेको छ, यसको एन्सर चाहिँ ग भयो, क पनि हो ख पनि हो भनेपछि ग एन्सर भयो। तल दिएको त्रिभुजमा जम्मा कतिवटा त्रिभुज रहेका छन् भनेको छ, यो क्वेसन त धेरैलाई सजिलै हुन्छ जस्तो लाग्छ, कतिवटा हुन्छन् भन्नुहोस् त दिएको त्रिभुजमा, 1, 2, 3, 4 वटा गरेर कोठा गर्नु पर्यो पहिलो नम्बरमा, हजुर एकदम राइट छ। अनि 1, 2, 3, 4 जोड्दाखेरि कति हुन्छ, 1 र 2 3, 3 र 3 ले होइन, 6 र 4 ले 10 भयो, अनि टोटल यसको एन्सर चाहिँ 24 एन्सर भयो, हजुर 24 एन्सर ख हुन्छ, एन्सर ख। नम्बर 42,
एउटा कुनै भैँसी चाहिँ 84,000 भनौँ न, भैँसी त अहिले कम पैसामा नै आउँदैन, 84,000 किनेर 1 वर्षपछि 79,500 बिक्री गर्दा जम्मा कति प्रतिशत घाटा हुन जान्छ भनेर छ? घाटा नाफा नोक्सानको कुरा भयो, नाफा नोक्सानको कुरा, यसको घाटा चाहिँ 5.35%, 5.35% यसको घाटा हुन जान्छ। नम्बर 43, तल दिएका मध्ये विकल्प हेरी समरूपता पहिचान गर्नुहोस् भनेको छ। समरूपता सी जेड एक्स बराबर ई एक्स भी भए जी भी टी बराबर वाट भनेको छ। यहाँले पक्कै छ सिडिई दुईको अन्तरालमा गएको छ, दुईको अन्तरालमा थपिँदै उ गर्दै आएको छ, यसको एन्सर भनेको आइटिआर। यहाँले सजिलैसँग पत्ता लगाउनुहुन्छ नम्बर सी, दुईको ग्याप गरेको छ। हजुर, नम्बर 44, तल दिएका विकल्पमा नमिल्दो अक्षर पत्ता लगाउनुहोस् भनेको छ। तल दिएका विकल्पमा नमिल्दो अक्षर पत्ता लगाउनुहोस् भनेको छ, तल दिएका विकल्पमा नमिल्दो अक्षर पत्ता लगाउनुहोस्। प्याट ऱ्याट अनि इट, एट भन्नु पऱ्यो, इएटी अनि बिएटी ब्याट। यसको नम्बर एन्सर इएटी, इएटी नम्बर सी इज करेक्ट, नम्बर सी। हजुर, देवेन्द्रजीले मिलाउनु भएको छ। नम्बर 45 एन्सर, 44 नम्बर सी एन्सर, 43 सी, 43 44 पनि सी, 45 नम्बर। 37 जना विद्यार्थी भएको कक्षामा, 37 जना विद्यार्थी भएको कक्षामा सुनु 22 स्थानमा पर्छ भने अन्तिमबाट उसको स्थान कति हो भनेको छ। 45 नम्बरको एन्सर। हजुर, धेरैजना साथीहरूले मिलाउनु भएको छ। ल, यसको सही एन्सर भनेको 16 हो, 16। तपाईँहरूलाई यो चाहिँ मानिलिउँ यस्तो क्वेसन यहाँ त थोरै नै छ होइन, यसो हातले टिपटाप गरेर लेख्दा पनि मिलिहाल्ला। मानिलिउँ अब 278 जना विद्यार्थी भएको कक्षामा कुनै कोही चाहिँ 143 औँ स्थानमा छ अगाडिबाट गन्दा भने, पछाडिबाट चाहिँ ऊ कति स्थानमा पर्छ भनेर पनि सोध्न सक्छ। त्यसैले हामीले चाहिँ ठ्याक्क के गर्नु पर्यो, यहाँ जोड र घटाउको कुरा छ, एउटालाई चाहिँ दुईपटक गर्न भएन, त्यति हो, यसमा अरू कुनै फरक छैन। नम्बर 46 नम्बरको 45 एन्सर 16 हुने भयो। हजुर, तपाईँले भनेको ठिक छ, प्लस वान गर्दाखेरि आउँछ होइन। अर्को नम्बर एउटाले दुईपटक गर्न भएन, त्यति हो यसको कुरा 45 नम्बरको। नम्बर 46 नम्बर, तलको कुन भनाइ गलत छ भनेको छ। एमएस वर्ड एन्ड एमएस एक्सेल सफ्टवेयर आर द एक्जाम्पल अफ कस्टमाइज सफ्टवेयर भनेको छ, कुन वाइ चाहिँ गलत छ भनेको छ। सबै प्रश्नहरू ठिक छन्, नम्बर क चाहिँ एन्सर चाहिँ गलत छ। अर्को नम्बरको प्रश्न नम्बर 47, आइसिटीको पूर्ण रूप के हो भनेको छ। आइसिटीको पूर्ण रूप इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, इन्टरनेसनल कम्युनिकेसन टेक्नोलोजी, इन्फर्मेसन टेक्नो एन्ड कम्युनिकेसन टेक्नोलोजी, इन्फर्मेसन। ठिक छ, नम्बर एन्सर ख एन्सर भयो, यसको बी एन्सर भयो, नम्बर बी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। कहिलेकाहीँ तपाईँहरूलाई यस्तोमा अलि अल्मलाउ हुनसक्छ, एकपटक यो टिपिडीको फुल फर्म के हो भनेर टिचर्स प्रोफेसनल डेभलपमेन्ट भनेर यहाँहरूलाई थाहा छँदैछ, टिपिडीको टिचर्स प्रोफेसनल डेभलपमेन्ट। अब त्यहाँ यो एक ठाउँ एस थपेको थियो, एस दिएर राखेको थियो, अर्को एस थिएन, वेबसाइट खोलेर हेरेको दुइटैमा काहीँ एस छ काहीँ एस छैन, बडो अप्ठ्यारो परेको थियो। त्यसैले यस्तोमा अलिकति विचार गरेर मात्रै लगाउनुपर्छ, प्राय एसलाई मानिँदैन, बहुवचनमा फुल फर्महरू त्यति धेरै आउँदैनन्, अपवादमा पनि पर्न सक्छन् कहिलेकाहीँ। त यसको एन्सर चाहिँ ख भयो। नम्बर 48, मल्टिमिडियाको सबैभन्दा आधारभूत तत्त्व कम्पोनेन्ट तलको मध्ये कुन हो भनेको छ। टेक्स्ट ग्राफिक
एनिमेसन र भिडियो भनेको चाहिँ मल्टिमिडियाको सबैभन्दा आधारभूत तत्त्व कलका मध्ये कुन हो भनेको छ। यसमा चाहिँ कुन हो, कुन लगाउनु भएको छ? टेक्स्ट एन्सर। ल ठिक छ, नम्बर क एन्सर, क एन्सर, ए एन्सर। तल तीन प्रकारका मोनिटरहरूको पूर्ण रूपमा सूची दिएको छ, तीमध्ये कुनको पूर्ण रूप गलत छ भनेको छ। तल तीन प्रकारका मोनिटरको पूर्ण रूपमा सूची दिएको छ, तीमध्ये कुनको पूर्ण रूप गलत छ भनेको छ। यसको एन्सर चाहिँ माथिका सबै ठिक छ भन्ने हुन्छ, सबै चाहिँ ठिक छ, कुनैको पनि एन्सर चाहिँ गलत छैन। नम्बर डी, तल दिएका मध्ये सेकेन्डरी स्टोरेज डिभाइसको उदाहरण कुन चाहिँ होइन भनेको छ। सेकेन्डरी स्टोरेजको डिभाइसको चाहिँ कुन चाहिँ होइन भनेको छ। नम्बर 50, 50 को एन्सर ए, 50 को एन्सर ए, स्क्यानर एन्सर छ। साथीहरूलाई अब